नमस्कार साथीहरु, आज हामी यस भिडियोमा इन्भाइरोमेन्टल डिग्रेडेसन यानि कि वातावरणीय ह्रास भनेको के हो, वातावरणीय ह्रासका कारणहरू, वातावरणीय ह्रासका असर र प्रभावहरू, वातावरणीय ह्रास हटाउने तथा वातावरण संरक्षणका उपाय र सुझावहरू, र नेपालमा वातावरणीय ह्रास हटाइ संरक्षण तथा सुरक्षण गर्न भएका व्यवस्थाहरू को बारेमा जानकारी दिन गइरहेका छौँ। परिचय र परिभाषा। हाम्रो वरिपरि रहेको जैविक तथा अजैविक वस्तुहरूको सामूहिक रूप र तिनीहरू बीचको अन्तरसम्बन्ध नै वातावरण हो। वातावरणमा प्रत्यक्ष तथा अप्रत्यक्ष ढङ्गले क्षति पुग्नु वा हानि हुनु नै वातावरणीय ह्रास हो। यो वातावरणीय अवस्थामा प्रतिकूल आउनु, वातावरणको अवस्था बिग्रिनु तथा वातावरणीय स्थितिमा नकारात्मक असर पर्नु जस्ता कार्यहरूको समग्रता हो। मानवीय तथा प्राकृतिक दुवै वा कुनै कारणबाट वातावरणमा प्रत्यक्ष तथा परोक्ष क्षति हुनु नै वातावरण ह्रास हो। वातावरणीय ह्रासका कारणहरू: उच्च जनसङ्ख्या वृद्धि, तीव्र औद्योगिकरण, अव्यवस्थित बसोबास, अवैज्ञानिक सहरीकरण, वनजङ्गल विनाश, डढेलो आगलागी, प्राकृतिक साधनको अत्याधिक दोहन, रासायनिक र विषादीहरूको प्रयोग, अशिक्षा र कमजोर चेतना, आणविक हतियारको प्रयोग र गरिबी तथा बेरोजगारी रहेका छन् भने प्राकृतिक कारणहरूमा भूकम्प, ज्वालामुखी विस्फोटन, भूक्षय, बाढी पहिरो, हिम पहिरो, जलवायु परिवर्तन आदि रहेका छन्। वातावरणीय ह्रासका असर तथा प्रभावहरूमा मानवीय स्वास्थ्यमा प्रतिकूलता, उत्पादनमा ह्रास, कृषि क्षेत्रमा असर, जल स्रोतमा असर, परिस्थिति पद्धतिमा हानि, ओजन तहको विनाश, जलवायु परिवर्तन, विश्वव्यापी उष्णता, वर्षामा अनियमितता, हरित गृहमा प्रभाव, आणविक हिउँद र मरुभूमिकरण रहेका छन्। वातावरणीय ह्रास हटाउने तथा वातावरणीय संरक्षणका उपायहरू तथा सुझावहरूमा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको दरिलो कार्यान्वयनमा जोड दिने, दिगो विकासका लक्ष्य 2016 देखि 2030 सम्मको अनुरूप विकास क्रियाकलापहरूलाई निर्देशित गर्ने, वातावरण संरक्षणको नीति र कार्यक्रमहरू सञ्चालन गर्ने, जलवायु परिवर्तन अनुकूलका नीतिहरूको आत्मसात गर्ने, व्यवस्थित सहरीकरण गर्ने, वातावरणीय अनुकूल विकास प्रक्रियाको अवलम्बन गर्ने, जैविक विविधता संरक्षण कार्यक्रम सञ्चालन गर्ने, नागरिक शिक्षा र वातावरणीय सचेतनाको विकास गर्ने, प्रदूषण नियन्त्रणका मापदण्डहरूको कडा लागू गर्ने, वन जङ्गल अतिक्रमण र डढेलोको नियन्त्रण गर्ने, जनसङ्ख्या वृद्धिलाई वाञ्छित सीमाभित्र राख्ने आदि रहेका छन्। नेपालमा वातावरणीय ह्रास हटाइ संरक्षण तथा सुरक्षण गर्न भएका व्यवस्थाहरूमा संवैधानिक व्यवस्था, प्रस्तावनामै दिगो विकासप्रतिको प्रतिबद्धता, धारा 30 स्वच्छ वातावरणको हक र धारा 46 को संवैधानिक हक मार्फत संरक्षण, धारा 51 को विकास सम्बन्धी नीति, प्राकृतिक स्रोत साधनको संरक्षण, संवर्धन र उपयोग सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीतिका प्रतिबद्धताहरू। त्यसै गरी कानुनी व्यवस्थामा वातावरण संरक्षण ऐन 2053 र नियमावली 54, वन ऐन 2049 र नियमावली 2051, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 र नियमावली 2030, प्राकृतिक संरक्षण कोष ऐन 2039 र नियमावली 2042, भू तथा जलाधार संरक्षण ऐन 2049 र नियमावली 2042, जल स्रोत ऐन 2049 लगायतका अन्य कानुनी व्यवस्थाहरू। त्यसै गरी नीतिगत व्यवस्थाहरूमा कृषि जैविक विविधता नीति 2063, जलवायु परिवर्तन नीति 2067, राष्ट्रिय सिमसार नीति 2069, वन नीति 2071, नेपाल वन क्षेत्र रणनीति 2072, दिगो विकासका लागि प्राकृतिक संरक्षणको राष्ट्रिय रणनीति प्रारूप 2072, अवधि योजना मार्फत लिइएका नीतिगत प्रावधानहरू रहेका छन्। त्यसै गरी संस्थागत व्यवस्थामा वन मन्त्रालय, विज्ञान प्रविधि मन्त्रालय, राष्ट्रिय प्राकृतिक संरक्षण कोष, वातावरण मन्त्रालय, गैर सरकारी क्षेत्र, नागरिक समाज र सामुदायिक
सङ्घ संस्थाहरू रहेका छन्। कार्यगत व्यवस्थामा वन संरक्षण कार्यक्रम, वृक्षारोपण कार्यक्रम, डडेलो रोकथाम कार्यक्रम, भू संरक्षण कार्यक्रम, सवारी प्रदूषण मापदण्ड, जलवायु परिवर्तन सम्बन्ध रणनीतिक कार्यक्रमहरू रहेका छन्। यो भिडियो अन्तसम्म हेर्नु भएकोमा धन्यवाद छ। मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। नमस्कार।